भजनहरु नमस्कार। आज पनि म तपाईहरु सामु व्याकरणको अर्को एउटा पाठ लिएर उपस्थित भएको छु। आज हामीले पढ्ने पाठको शीर्षक रहेको छ केही पारिभाषिक शब्द र तिनको वाक्यमा प्रयोग। अब सर्वप्रथम पारिभाषिक शब्द भनेको के हो त त्यस बारेमा हामी हेरौं। पारिभाषिक शब्द भनेको ज्ञान, विज्ञान, प्रविधि, संचार, उद्योग, व्यापार, कानून, राजनीति, भूगोल, शिक्षा, साहित्य, संस्कृति आदि कुनै निश्चित क्षेत्रका विशेष किसिमका शब्दहरूलाई प्राविधिक शब्द भनिन्छ। यस्ता शब्दहरूले विशिष्ट अर्थ व्यक्त गर्ने सामर्थ्य राख्छन् र यिनको परिभाषाद्वारा नै अर्थ खोज्नुपर्ने हुन्छ। त्यसैले यस्ता निश्चित क्षेत्रको प्रतिनिधित्व गर्ने शब्दलाई पारिभाषिक शब्द भनिन्छ। यस्ता पारिभाषिक शब्दहरूको अर्थ सबैतिर एकै किसिमको हुँदैन। यस्ता शब्दहरू पहिले नै कुनै निश्चित अर्थसँग बाँधिएका हुन्छन्। यस्ता नेपाली भाषामा प्रयोग हुने केही प्राविधिक वा पारिभाषिक शब्दहरू रहेका छन्। यी शब्दहरूलाई प्राविधिक वा पारिभाषिक पनि भन्न सकिन्छ र नेपाली भाषामा प्रयोग हुने यस्ता शब्दहरूको अर्थ र तिनलाई वाक्यमा प्रयोग गरेका केही उदाहरणहरू यहाँ म प्रस्तुत गर्न लागिरहेको छु। भाइ बहिनीहरूले कापी लिएर यी प्राविधिक शब्दहरूको अर्थ र वाक्यमा प्रयोग टिप्नु होला। यो एकपल्ट पढ्दा मात्रै आउँदैन भाइ बहिनीहरू, आज पढ्यो आज आज जस्तो हुन्छ भोलि फेरि बिर्सिन्छ। यस्ता यी केही शब्दहरू र ती शब्दहरूको वाक्यमा प्रयोग पनि म यहाँ गरेर देखाउँछु। भाइ बहिनीहरूले टिप्दै हेर्दै जानु होला। अब हेरौँ विज्ञान र प्रविधिका क्षेत्रमा प्रचलित पारिभाषिक शब्दहरू। अणु, अणु भनेको साह्रै सानो अंश। अणु बम विज्ञानमा सबैभन्दा डरलाग्दो उत्पादन हो, यसलाई हामीले यसरी वाक्यमा प्रयोग गर्न सक्छौँ। अर्को छ अनुसन्धान। अनुसन्धान भनेको खोजी गर्नु। विश्वविद्यालयले अनुसन्धान कार्यलाई महत्व दिँदै आएको छ, यसलाई हामीले यसरी वाक्यमा प्रयोग गर्न सक्छौँ। ऊर्जा, ऊर्जा भनेको शक्ति। पेट्रोलियम पदार्थ अति आवश्यक ऊर्जाभित्र पर्दछ। कुचालक, विद्युत र ताप सजिलै परिचालन हुन नसक्ने सुकेको काठलाई कुचालक भनिन्छ, यसरी हामीले कुचालकलाई वाक्यमा प्रयोग गर्न सक्छौँ। क्षेप्यास्त्र, प्रहार गरेपछि निश्चित क्षेत्रमा गएर फुट्ने यन्त्र। वर्तमान समयमा क्षेप्यास्त्रद्वारा लडाइँ भइरहेको छ। गुरुत्वाकर्षण, आकर्षण गर्ने शक्ति। गुरुत्वाकर्षणकै कारण कुनै पनि वस्तु पृथ्वीतर्फ तानिन्छ। जीवावशेष, जीव जन्तुको अवशेष, जीव जन्तुको मरेर रहेको हड्डीहरू आदि बाँकी रहेको अवशेष। अनुसन्धानका लागि जीवावशेष महत्त्वपूर्ण हुन्छ। अर्को चाहिँ जीवाणु। जीवाणु भनेको एकदम सानो जीव। कुहिएका वस्तुबाट जीवाणु पैदा हुन्छन्। निर्जीवीकरण, निर्जीवीकरण भनेको जीवितलाई मरे तुल्य पार्नु। संसारमा निर्जीवीकरण गर्ने बम पनि बनिसकेका छन्, पुरै सखा पार्ने बम पनि बनिसकेका छन्। अब प्रक्षेपण, रकेट आदि आकाशमा फ्याँक्नु। अमेरिकाले बेला बेलामा भू उपग्रह प्रक्षेपण गर्दछ। सापेक्षिक आर्द्रता, सापेक्षिक आर्द्रता भनेको स्थान र समयसँग सम्बन्ध भएर वायुमण्डलमा हुने चिसोपना। जुम्लामा सापेक्षिक आर्द्रता बढेको छ। यी थिए विज्ञानसँग सम्बन्धित पारिभाषिक शब्दहरू। अब हेर्नुहोस् उद्योग वा व्यापार क्षेत्रमा प्रचलित पारिभाषिक शब्दहरू। अन्तःशुल्क, स्वदेशी सामानमा सरकारले लगाउने कर। नेपाल सरकारले चुरोटमा चर्को अन्तःशुल्क लगाउनुपर्छ। अवमूल्यन, वस्तु वा मुद्राको मूल्य कम हुनु। अमेरिकी डलरको तुलनामा नेपालको मुद्राको अवमूल्यन बढ्दै गएको छ। आपूर्ति, आवश्यक सामान उपलब्ध गराउनु। नेपालका लागि धेरै सामानको आपूर्ति भारतबाट हुने गर्दछ, यसरी वाक्यमा प्रयोग गर्न सक्छौँ। औद्योगिकीकरण, कल कारखानाको विकास। जुन मुलुकमा औद्योगिकीकरण राम्रो छ त्यो देशको आर्थिक उन्नति राम्रो हुन्छ। आयकर, आमदामीमा लाग्ने कर। देशको आर्थिक विकासमा आयकरले टेवा पुर्याउँदछ, टेवा भनेको सहयोग। आय व्यय, आमदानी र खर्च।
जुन संस्थाले आय व्यय राम्रो राख्दैन त्यो संस्था दिगो हुँदैन। क्षतिपूर्ति, नोक्सान भएको वस्तु पूरा गर्नु, ट्रक व्यवसायी समितिले क्षतिपूर्ति नभएसम्म आफ्नो अडान छाडेनन्। निकासी, सामान बाहिर पठाउने, गलैँचा निकासीबाट देशमा राम्रो आमदामी भएको छ। धनादेश, हुलाकद्वारा रुपियाँ पठाउने तरिका, विदेशबाट घरमा धनादेश गरी पैसा पठाउने गरिन्छ। निक्षेप, निश्चित रकम पाइने गरी ब्याङ्कमा जम्मा गरेको रकम, मुद्दती निक्षेपमा राम्रो ब्याज दिन्छन्। यसलाई यसरी वाक्यमा प्रयोग गर्न सकिन्छ। विनियोजन, खर्चको बाँडफाँड, आर्थिक वर्ष 2077-78 लागि शिक्षा क्षेत्रमा सरकारले 20 अरब विनियोजन गरेको छ। मुद्दती, निश्चित अवधि तोकिएको ब्याङ्कको खाता, मुद्दती खातामा रकम राखियो भने त्यसबाट राम्रो ब्याज लिन सकिन्छ। पारवहन, दुई देश बिचको निर्यात आयात, नेपालले भारतसँग पारवहन सन्धि गरेको छ, ल्याउन पनि पाउने पठाउन पनि पाउने, यस्तो पारवहन। फर्सोट, लेनदेनको हिसाब चुक्ता गर्ने कार्य, पेस्की फर्सोट गरेर मात्रै अरू पैसा दिनुपर्छ। व्यवस्थापन, बन्दोबस्त मिलाउने कार्य, जुन संस्थाको व्यवस्थापन कमजोर हुन्छ त्यो संस्थाले प्रगति गर्न सक्दैन। राजस्व, सरकारी कोषमा जम्मा गर्ने रकम, कर पनि भनिन्छ यसलाई, राजस्व छलेर काम गर्ने व्यक्ति अपराधी हुन्छ। बेरोजु, नतिरिएको रकम, लेखा परीक्षण गर्दा कर्मचारी मन्त्रीहरूको थुप्रै बेरोजु देखिएको छ। यसरी यी थिए वाणिज्य क्षेत्रका पारिभाषिक शब्दहरू। अब साहित्य र शिक्षा क्षेत्रका पारिभाषिक शब्दहरू हेरौँ। पहिलो छ अलङ्कार। अलङ्कार भनेको साहित्यको गहना अथवा सुन्दर, अलङ्कार बिनाको साहित्य खल्लो हुन्छ। अनुभूति, सुख दुःखको अनुभव, अनुभूति गर्न नसक्नेले मर्म बुझ्न सक्दैन। अभिलेख, पुराना लेखहरू, अभिलेख इतिहास अध्ययनका लागि महत्त्वपूर्ण आधार हुन्छ। आँसु कवि, छिटो छिटो कविता लेख्न सक्ने कवि, सम्मू प्रसाद ढुङ्गेल नेपाली साहित्यका आँसु कवि हुन्। मूल्याङ्कन, वस्तु वा कामको मूल्य निर्धारण गर्नु, विद्यार्थीहरूको कामको सही मूल्याङ्कन हुनुपर्दछ। दीक्षान्त, विद्यालय वा विश्वविद्यालय उपाधि प्राप्त गरिसकेपछि विद्यार्थीहरूलाई प्रमाणपत्र दिन मनाइने उत्सव, दीक्षान्त समारोह। विश्वविद्यालयले प्रत्येक वर्ष दीक्षान्त कार्यक्रम राख्दछ। तत्त्व, कुनै पनि साहित्यको विधा निर्माण गर्ने उपकरणहरू, साहित्य विधामा हरेक विधाका तत्त्वहरू पहिचान हुनु जरुरी छ, यसरी वाक्यमा प्रयोग गर्न सकिन्छ। दर्शन, जीवन र जगतलाई हेर्ने दृष्टिकोण, आध्यात्मिक दर्शनबाट नै जीवनले गति पाउँछ, वाक्यमा प्रयोग। ध्वनि, ध्वनि भनेको आवाज वा साहित्यको एउटा मात्र अर्थ नबुझाएर धेरै अर्थ बुझाउने सिद्धान्तलाई ध्वनि भनिन्छ। साहित्यमा ध्वनि काव्य उत्तम काव्य मानिन्छ। परीक्षक, योग्यता जाँच्ने व्यक्ति, परीक्षकले उत्तर पुस्तिका राम्ररी जाँच गर्नुपर्दछ। प्रश्नावली, प्रश्नहरूको समूह, प्रश्नावली निर्माण गर्दा पाठ्यक्रमको मूल आशय सबै समेटिनु पर्दछ। सुपरिवेक्षक, कुनै कार्यका लागि खटिएको सम्बन्धित व्यक्ति, सुपरिवेक्षकको काम राम्रो भए नभएको हेर्ने हो। सम्परीक्षण, सम्परीक्षण भनेको एकपटक जाँचेकोलाई फेरि जाँचेर हेर्नु, उत्तर पुस्तिका सम्परीक्षण नगरी नम्बर तयार पार्नु हुँदैन। स्मारिका, सङ्घ संस्थाले प्रकाशन गर्ने पत्रिका, विद्यालयहरूले प्रायः स्मारिका प्रकाशन गर्ने गर्दछ। यी थिए साहित्य र शिक्षा क्षेत्रमा प्रयोग हुने पारिभाषिक शब्दहरू। अब हामी चिकित्सा क्षेत्रका शब्दहरूको बारेमा चर्चा गर्दैछौँ। चिकित्सा क्षेत्रमा के कस्ता पारिभाषिक शब्दहरू प्रयोग हुन्छन् अब हेरौँ भाइ बहिनीहरू। अन्तरङ्ग, अन्तरङ्ग भनेको भित्री खण्ड, बिरामीका लागि अस्पतालमा अन्तरङ्ग विभागको व्यवस्था गरिएको हुन्छ। अम्ल, अमिलो, नाइट्रोजनयुक्त रासायनिक, पेटमा अम्लपन बढ्यो भने ग्यास्ट्रिक हुन्छ। इन्धन,
ताप पैदा गर्ने वस्तु नेपालमा इन्धनको अभाव रहेको छ। उपकरण औजार सहायक सामग्री खिया लागेका उपकरणहरू अस्पतालमा प्रयोग गर्नु हुँदैन। कुपोषण पौष्टिक तत्व कम हुने खानेकुरा, कुपोषण भयो भने बालबालिकालाई छिटो रोग लाग्छ। चिकित्सक औषध उपचार गर्ने व्यक्ति अथवा डाक्टर, नेपालको दुर्गम जिल्लामा चिकित्सकहरूको अभाव रहेको छ। निदान रोग पत्ता लगाउने काम, डाक्टरले रोग निदान नभएसम्म उपचार गर्नुपर्छ। मधुमेह चिनी रोग, नेपालमा मधुमेहका रोगीहरू दिनानुदिन बढिरहेका छन्। प्रत्यारोपण चिरफार गरेर अङ्ग सार्ने काम, कृष्णले मृगौला प्रत्यारोपण गरेछ। प्रशोधन शुद्ध पार्ने, वर्षाको पानी प्रशोधन गरेर मात्र पिउनु पर्दछ। रक्तचाप रगतको अस्वाभाविक गति, उच्च रक्तचापले मृत्यु निम्त्याउन सक्छ। शल्य चिकित्सा चिरफारद्वारा गरिने उपचार, रामको पेटको शल्य चिकित्सा गरेर पत्थर निकालियो। संक्रामक सर्वारोग, कोरोना भाइरस एड्स जस्ता संक्रामक रोगहरूबाट सधैँ सतर्क रहनुपर्छ। यी थिए चिकित्सा क्षेत्रमा प्रयोग हुने पारिभाषिक शब्दहरू। अब हामी कृषि वन र इन्जिनियरिङ क्षेत्रमा प्रयोग हुने पारिभाषिक शब्दहरू हेर्दैछौँ। पहिलो छ आरक्ष। आरक्ष भनेको कटानी निषेध गरिएको वन, बर्दिया निकुञ्ज आरक्ष क्षेत्र हो। दोस्रो छ अब्बल। अब्बल भनेको एक नम्बरको जग्गा, अब्बल दर्जाको जग्गाको कर बढी लाग्छ। अर्को हेर्नुहोस् ऐलानी। ऐलानी भनेको सरकारी जग्गा, ऐलानी जग्गामा भूमाफियाले आँखा गाडेका छन्। कटानी रुखलाई काट्ने काम, तराईमा रुख कटानी चरको रूपमा बढेको छ। कित्ता जग्गाको नम्बर सहितको भाग, कित्ता काट जग्गामा नम्बर चढाउनु पर्दछ। कुद, कुद भनेको मोहीले जग्गा धरिला बुझाउने बाली वा तिरो, रामले कुद नतिरेको एक वर्ष भएछ। खन्न वृष्टि, ठाउँ ठाउँमा पानी पर्ने प्रक्रिया, हिजो आज वातावरण बिग्रदा खन्न वृष्टि बढ्दै गएको छ। पर्थी खेती नगरिएको बाँझो जग्गा, पर्थी जग्गामा खिचातानी बढी हुन्छ। भूक्षय जमिन बगेर जाने प्रक्रिया, भूक्षयका कारण पहाडमा धेरै जमिन वर्षेनी बग्ने गर्दछ। सुकुम्बासी आफ्नो निजी जग्गा नभएको व्यक्ति, सरकारले सुकुम्बासीका विषयमा गम्भीर भएर सोच्नुपर्छ। शीतोष्ण जाडो गर्मी दुवै बराबर हुने ठाउँ, नेपालका पहाडी क्षेत्रका केही जिल्ला शीतोष्ण वर्गमा पर्दछन्। यी थिए कृषि वन र इन्जिनियरिङ क्षेत्रका प्राविधिक शब्दहरू। अब हामी अन्य केही विविध क्षेत्रका प्राविधिक शब्दहरूको बारेमा चर्चा गर्न लागिरहेका छौँ। सर्वप्रथम हेर्नुहोस् भूपरिवेष्टित। भूपरिवेष्टित भनेको चारैतिर जमिनले घेरेको अथवा समुद्रसँग नछोइएको। नेपाल एउटा भूपरिवेष्टित राष्ट्र हो। हिमनदी, हिउँ बग्लेर बग्ने नदी, हिउँ नदीको पानी चिसो हुन्छ। उपभोक्ता कुनै वस्तुको उपभोग गर्ने व्यक्ति, उपभोक्ताहरू सचेत नहुने हुने व्यापारीले मिसावट बढी गर्छन्। अध्यादेश राष्ट्रको सर्वोच्च सत्ताले कानुन सरह मान्य हुने गरी दिएको आदेश। अध्यादेश मार्फत सरकारले नयाँ कुरा बाहिर ल्याएको छ। देवानी आर्थिक कारोबारसँग सम्बन्धित मुद्दा, रामले श्यामलाई देवानी मुद्दा हालेको छ। मुचुल्का कुनै घटना पत्ता लगाउन नजिकका मानिसले दिएको बयान पत्र, प्रहरीद्वारा डकैती भएको विषयमा मुचुल्का तयार पारिँदैछ। पुनरावलोकन कुनै निर्णय वा निर्णयमाथि पुनर्विचार गर्ने, जिल्ला अदालतको निर्णयलाई पुनरावेदन अदालतले पुनरावलोकन गर्ने भएको छ। यसरी एउटाकोलाई फेरि पुनर्विचार गर्ने। शीतयुद्ध हतियार बिना राष्ट्रहरूका बिच भित्रभित्रै हुने विरोध, भारत र पाकिस्तान बिच अहिलेसम्म शीतयुद्ध चलिरहेको छ। अधिवक्ता कानुन विषयमा स्नातक वा वकालत गर्ने व्यक्ति, राम स्नातक गरी अधिवक्ता बनेको छ। अर्को छ बिगो। बिगो भनेको हानि नोक्सानीको रकम, झुटा मुद्दा दायर गरेकाले वादीले नै बिगो तिर्नु पर्यो। सरजमिन जानकारी प्राप्त गर्न परिचित व्यक्तिबाट प्रमाणित गर्ने काम,
घटना को सर्जमिन करना गाउँले उपस्थित भए। मुद्रास्फीति वस्तु को मूल्य भन्दा बड़ी मुद्रा चलती में आउनु। मुद्रास्फीति ले गर्दा सामान को मूल्य दिन प्रतिदिन अकासिएको छ। शिलालेख ढुङ्गालाई खोपिएर लेखिएको लेख शिलालेखहरू नेपाली भाषा का संपत्ति हुन्। अनुमोदन सहमति शिक्षा नियमावलीलाई प्रतिनिधि सभाले अनुमोदन गरेछ। संविधान देश को मूल कानून, संविधान नभई देश चलाउन सकिदैन। अन्तरिम बीच को समय नेपालमा केही समय का लागि अन्तरिम सरकार गठन गरिएको थियो। निवर्तमान भर्खरै बितेको समय निवर्तमान अध्यक्षलाई अध्यक्षता ग्रहण गराइयो। अल्पमत थोरै मत अल्पमत को निर्णय मान्य हुँदैन। क्षतिपूर्ति नोक्सानी भराइदिने काम हर्जाना पीड़ित पक्षले क्षतिपूर्ति माग गरेका छन्। अधिकृत अड्डा अदालत को अधिकार प्राप्त व्यक्ति सरकारले पाँचजना अधिकृतलाई सर्वा गरेको छ। निवृत्तिभरण सरकारी सेवाबाट अवकाश पाएपछि दिने रकम जनार्दन को निवृत्तिभरण मासिक 5,000 रहेको छ। कार्यवाहक अस्थायी रूपमा कामको जिम्मा लिने व्यक्ति राम शिक्षक संघको कार्यवाहक अध्यक्ष हुन्। निलम्बन दायित्वको रोकका कुनै कामकाजबाट चाहिँ बर्खास्त हुनु। रामप्रसादलाई छानबिनका लागि अधिकृत पदबाट निलम्बन गरिएको छ। यसरी हामीले विभिन्न क्षेत्रमा प्रयोग हुने विशेष शब्दहरू पनि भनिन्छ, यसलाई विशेष शब्दहरूको बारेमा आज चर्चा गर्यौँ। भाइ बहिनीहरूले यी विशेष शब्दहरूबाट केही न केही ज्ञान लिनु नै भयो होला। र मैले अहिले युट्युब मार्फत यसरी व्याकरण नेपालीका विभिन्न पाठहरू पढाउँदै आएको छु। भाइ बहिनीले यो लकडाउनको समयमा केही न केही शिक्षा लिनुहुन्छ भन्ने आशाका साथ म यसरी धेरै परिश्रम मार्फत अध्यापन गराउँदै आएको छु। र अन्त्यमा यो मेरो च्यानललाई लाइक सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजको यस पाठबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार, शुभ दिन।